सबैलाई नमस्कार श्रमदानमै श्रमदाता चौतारीमा सबैलाई स्वागत छ म नवराज भेडा म यो चौताराको लागि यसरी हामी म एकदम महिना दिनबाट म यसरी यसका लागि तल्लीन छु म अनि हामीले अहिलेसम्म आज दुई दिन भयो निर्माणको चरणमा छौँ हामी यो चौतारा बनाउनको लागि मैले तिनवटा चरण बनाएका थिएँ त्यसमा सरसफाइ त्यसपछि निर्माण अनि त्यसपछि व्यवस्थापनको तिनवटा चरण थियो हामी श्रमदान भनेर जुन सरसफाइ गरियो नि विद्यार्थीहरू क्लबहरू र प्लस अनि एकदम व्यक्तित्वहरूबाट जुन सहयोग मैले पाएर जुन श्रमदान पाएर जुन मैले एकदम काम गरेँ होइन यसमा मलाई एक रुपियाँ खर्च भएको छैन तर अब दोस्रोमा चाहिँ हामी दोस्रो चरणमा हामी निर्माणको काम भएको छ यसका लागि भनेर मलाई चाहिँ केही साथीहरूले सहयोग गर्नुभएको छ 10-15 हजार मलाई सहयोग भएको छ ती साथीहरूलाई म यो भिडियोबाट म एक धन्यवाद दिन चाहन्छु म अनि अब म भन्न चाहन्छु अब यो चौतारी किन भनेपछि मङ्गलअडी चोक भनेको सुर्खेतको केही न केही भए पनि एकदमै मान्छेहरूको ओहोरदोहोर हुने चोक हो यो अनि यहाँबाट जो मान्छे पनि सुर्खेतबाट बाहिर निस्किनको लागि र भित्र आउनको लागि मङ्गलअडी चोक पनि एउटा चाहिँ प्रवेशद्वार बन्ने गरेको छ जहाँबाट बजारदेखि लिएर र यहाँबाट निस्किनको लागि पनि मान्छेहरू यही मङ्गल चोकबाट निस्किने गर्दछ अनि यहाँ एउटा चौतारा तपाईँले देख्नुपर्छ मेरो पछाडि तिनवटा रुख छ तिनवटा रुख भनेको पुरानो एकदम पुरानो मङ्गलअडी चोकको यो संरचना पाउनुभन्दा पहिलादेखिका तिनवटा रुख हुने नि अनि बर पिपल र अनि पिपलको तिनवटा रुख छन् अनि यी एकदमै जीर्ण 4x4 अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँ मान्छेहरूले फोहोरहरू फाल्ने गर्दछ भनेपछि योभन्दा अगाडि कस्तो थियो भनेर अनुमान मात्रै गर्न सकिन्छ अब हामी यसलाई एकदमै व्यवस्थित तरिकाले चौतारा बनाउने निर्माणमा छौँ म यो चौतारा किन भनेपछि अब म तपाईँलाई सानो एउटा के पनि भनेपछि त्यो जमाना थियो एकदमै बौद्धिकत्व र अनि एकदम व्यक्तित्व र एकदमै जिम्मेदार एकदम ठुला मान्छेहरूले चौतारा बनाउँथे र आफै बन्थे आफै बस्थे बस्न गर्दैथे होइन अब के आयो भनेपछि अब ती मान्छेहरूले बस्न छोडिसकेपछि अब चौतारामा यात्रु बटुवा अनि वृद्धहरू अनि अपाङ्गहरू अनि प्लस जो पनि अब यो बस्नबाट बाहिर आउने नआउने र हिँड्दै थाकेको मान्छेहरू बस्ने गर्दछ जो विपन्न र एकदमै गरिब हुने गर्दछन् यी बस्ने चौतारा बनेको यो अवस्थामा बनाइदिने कुरै भनेपछि यिनका लागि हेर्ने मान्छे कोही भएन यिनलाई बस्ने र एउटा थकाइका लागि एकछिन बस्ने र पानी खाने एउटा ठाउँ नभएको मैले महसुस गरेँ र यसका लागि मैले फर्स्टमा मैले 2-4 जना साथी जम्मा गरेँ हामी त्यहाँबाट एउटा चौतारा सुरु गरेका हौँ होइन अनि अब फेरि मलाई के लाग्यो भने चाहिँ मान्छेहरूलाई चौतारा बनाएपछि अझै अलि बलियो बनाऊ भन्ने पनि लागेको थियो मलाई तर बलियो भन्नेमा सिमेन्टले मात्रै पनि हुँदैन सम्बन्धले पनि बलियो बन्नु गर्नुपर्दैछ अब तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा रुखको बिचमा पनि हामीले माटो र ढुङ्गाको जग मात्रै लगाएका छौँ त्यो किन भनेपछि बर र पिपलबाट पानी ओहोरदोहोर हुने पानो माटो मुनिको पनि बर पिपलको एउटा सम्बन्ध हुने रहेछ त्यो सम्बन्धका लागि भनेर हामी तल चाहिँ माटो र ढुङ्गा मात्रै लगाएका छौँ जब माथि हामी जमिनको सर्फेसको लेभलमा आउँछ नि तब हामीले सिमेन्ट केही युज गर्न सक्छौँ त्यसको माथि फेरि सिडी बाई सिडी स्टेप बाई स्टेप बनाएर हामीले मान्छे बस्ने एउटा चौतारा निर्माण गरेका छौँ र यसका लागि मान्छेलाई एउटा चाहिँ आस्थाका लागि मान्छेलाई यात्राको लागि होस् या कुनै काममा हिँडेको होस् मान्छेलाई एउटा ढोग्ने ठाउँ एउटा बनोस् भनेर दुर्गा माताको मुठी पनि राखेका छौँ अनि यो सबै जोडेर एउटा पूर्ण चौतारा हुने गर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ परिकल्पना गरेको हो अहिले हामी निर्माणमै छौँ हामी अनि अब हामी तुरन्त हामी अहिलेसम्म 1 महिना भइसकेको छ यसमा मैले टोटल्ली मैले श्रमदान पाएको मैले सुर्खेत जिल्लाभरिका मान्छेहरूले विद्यालय क्लबहरू र व्यक्तित्वहरू मान्छेहरूले आएर अनि श्रमदान भनेर जसरी यसका लागि मलाई चाहिँ मैले मेरो आह्वानमा जसरी आएर चौतारा बनाउने लाग्नुभयो नि मलाई अझै ऊर्जा र जोस मिलेको छ र यसलाई मैले चाहिँ एकदम पूर्ण मैले यसलाई चौतारा पूर्ण तरिकाले नै गर्नेको छु मलाई यसमा नगरपालिकाबाट मलाई अब यो चौतारा बनाउनको लागि मलाई एउटा चाहिँ ऊर्जा एउटा सोचको लागि पनि उहाँले चाहिँ मलाई सलाम गर्नुभएको छ म अब यसको लागि पनि धेरै मान्छेलाई मैले जोड्न चाहन्छु मैले अनि यसको लागि के भन्छ धेरै मान्छेलाई किन जोड्ने भनेपछि धेरै मान्छेले थोरै सहयोग गऱ्यो भने तर एउटा ठुलो चौतारा बन्न सक्ने कुरा रहेछ एउटै मान्छेबाट धेरै पैसा लिएर भनेपछि होला पनि दबाब नहोस् किनकि देशको अवस्था नि फरक छ अब मैले पनि अब धेरै मान्छेले आह्वान गर्न चाहन्छु कि चौतारा बनाऊ चौतारी हाम्रो लागि हो हाम्रो संस्कृतिको लागि हो अनि यसमा रुख पनि छन् यी रुख पनि बच्ने गर्दछ